त्यसमा आफ्नो उबुन्टु मसिन इन्स्टल गऱ्यौँ, अहिले चाहिँ माइस्कुएल इन्स्टल गर्न खोजिरहेछौँ। सो गर्नुभन्दा अगाडि पहिला हामीले भेरिफाई गऱ्यौँ छ कि छैन भनेर, रहेनछ। सो इन्स्टल गर्नु पऱ्यो भने द कमान्ड चाहिँ म हुन त अहिले यो फेरि पोस्ट पनि गरिदिन्छु। यो सबै इन्स्टलेसन स्टेप्सहरू छन् यहाँनिर, मैले एकछिन अगाडि सबै प्रिपेयर गरेर राखिरहेको छु। हाउ टु इन्स्टल माइस्कुएल अन उबुन्टु। सो द फर्स्ट कमान्ड सेज, यसलाई अलिकति म्याक्सिमाइज गरौँ, सुडो apt-get, यो युटिलिटी हो, apt-get अर apt मात्रै लेख्न पनि सक्छौ तिमीले। हामी चाहिँ जस्ट डाउनलोड पनि गर भन्नको लागि चाहिँ apt-get भनेर युज गर्छौँ। सो सुडो apt-get इन्स्टल माइस्कुएल -सर्भर। सो अब तिमीले यहाँनिर भन्ने बेलामा यो आफ्नो लोकेसनमा जान्छ, सर्भर आफ्नो लोकेसनमा, इन्टरनेट चाहिन्छ उसलाई, त्यहाँ लोकेसनमा जान्छ र जुन करेन्ट भर्जन हो, मोस्ट अपग्रेडेड भर्जन र त्यो पनि स्टेबल भर्जन, त्यो मोस्ट अपग्रेडेड स्टेबल भर्जन चाहिँ डाउनलोड गर्छ। यति हो उसको काम है। सो हामीले सुडो भनेपछि सुपर युजरको काम गर्छ, यसले रुट युजरको काम गर्छ, त्यही भएर हामी सुडो भनेर लेख्नुपर्ने रहेछ। apt-get इज द युटिलिटी, त्यसले चाहिँ डाउनलोड र इन्स्टल गर्ने काम चाहिँ गर्छ। भोलिपर्सि अपग्रेड गर्नु पर्यो भने इन्स्टलको ठाउँमा upgrade अपग्रेड और update अपडेट भनेर लेख्छौँ। सुडो apt-get अपडेट माइस्कुएल -सर्भर, त्यति भए पुग्छ। ल अहिलेलाई चाहिँ यो कमान्ड हामीलाई चाहिन्छ। लेट मी सी इफ आई एम बिङ एबल टु कपी इट है। यो डलर चाहिँ म कपी गर्दिनँ, रेस्ट कपी गर्छु। सो ओ गॉड, हियर वी आर। सो मैले भर्चुअल मसिन बनाउने बेलामा कपी पेस्ट चाहिँ बोथ वे मैले राखेँ, क्लिपबोर्डलाई चाहिँ बोथ वे राखिराखेको छु। सो यहाँबाट केही कपी गरेँ भने मैले होस्ट मसिनमा पेस्ट गर्न सक्छु। सो दिस इज द कमान्ड। कपीमा टिप्नु टिपेर राख, सुडो apt-get ब्ल्याङ्क स्पेस इन्स्टल माइस्कुएल -सर्भर। यु हेभ टु लर्न इट बाई हार्ट है। सो केही कमान्डहरू जस्तो इन्स्टलेसनको गर्नु पर्यो भने यो दिनहुँ गर्नुपर्ने काम हुनसक्छ तिम्रो लागि। सो मल्टिपल सर्भर्सहरूलाई हामी कन्फिगर गर्न सक्छौँ। सो मैले यसरी इन्स्टल गर्न खोज्छु। ल सो अहिलेको लागि उसले के भन्छ, ब्ला ब्ला ब्ला, यहाँ तल मसँग केही म्यासेज मागिराख्यो होला, तल अलिकति लुकिराखेको छ। सी डु यु वान्ट टु कन्टिन्यू भन्छ होइन, माइस्कुएल सर्भर मात्रै चाहियो भने डु यु वान्ट टु कन्टिन्यू भन्छ। मैले वाइ थिचिदिन्छु, यस। एक्सेप्ट अल डिफल्ट्स फर द टाइम बिङ। भोलिपर्सि सिकौँला, हामी जब स्मार्ट भइसकेको हुन्छौँ त्यतिखेर सिकौँला कसरी चाहिँ इन्डिभिजुअल जस्तो भनौँ न, मलाई 8.0 होइन कि माइस्कुएल कोर 5.6 इन्स्टल गर्नु छ भनेपछि हामीले त्यसरी पनि इन्स्टल गर्न सक्छौँ। र अहिलेलाई द मोस्ट करेन्ट भर्जन तिमीले राख्यौ भने तिम्रो लागि धेरै सजिलो हुन्छ, सबै अपडेटेड फिचर्सहरू तिमीले पाइराखेको हुन्छौ है। सो हामीले यहाँनिर वाइ भनेर मैले इन्टर गरेँ। ल यो कमान्ड तिमी चल। अब यो इट विल टेक सम टाइम, no matter depending upon the RAM you have right? The command says sudo apt-get install mysql -server। ल यो कमान्ड एक्जिक्युट गरौँ त, त्यो हुँदैछ नि हैन। ल it will take some time depending upon the RAM, तिमीले कति RAM प्रोभाइड गरेको छौ। So once you have internet connected, यो सबै आफ्नो रिसेन्ट भर्जन चाहिँ अटोमेटिकली अपडेट गर्छ। क्लियर CLEAR सरी मैले बुझिन। ओ गॉड, त्यसो भए तिम्रो उबुन्टुमा तिम्रो प्रब्लम भयो इन्स्टलेसन गर्दाखेरि। इमेजिन मैले तिमीलाई हिजो पनि भनेको थिएँ, मैले 50 GB राखिराखेको छु, भोलिपर्सि डिस्क पार्टिसन गर्नुपर्ने हुनसक्छ होइन। सो डाइनामिक्स भन। त्यो धेरै टाइम, ओके नो प्रब्लम, धेरै टाइम लाग्दैन। सुन अहिलेको लागि हाम्रो भ्यालुज कति छ तिम्रो अहिले? रियल फिजिकल मसिनमा डुअल बुट गरेको छौ कि भर्चुअल बक्समै छ? केही छैन, यसलाई चाहिँ जस्ताको त्यस्तै छोडिदिनु। तिमी चाहिँ भरे बेलुका चाहिँ यसलाई इन्स्टल गर्नु। अहिले हेर्दै गरौँ होइन, भरे बेलुका चाहिँ एउटा नयाँ मसिन नगर्ने, त्यो जुन मसिन छ जस्ताको त्यस्तै होस्, रहिरहोस् होइन। मेबी तिमीले पहिला कुनै काम गरेको छौ होला त्यहाँभित्र मसिनभित्र, अर्को भर्चुअल मसिन राख्ने, के फरक पर्यो र? न्यू गर्ने अनि त्यसमा चाहिँ ड्राइभमा नयाँ चाहिँ अपलोड गर्ने, नयाँ उबुन्टु राखिराख्ने मसिन है। ल सो अहिले मैले स्क्रिन क्लियर गरेँ। अब नेक्स्ट काम
हामीले जुन अहिले भर्खरै इन्स्टल गर्यौं त्यो चेक गरौँ, भेरिफाई गरौँ इन्स्टल भयो कि भएन। सो WHICH which अनि MySQL राख्ने बित्तिकै उसले मलाई देखाउँछ। अघि पाथ देखाएको थिएन, अहिले पाथ देखाइराखेको छ। सो बाइ डिफल्ट /user/bin/MySQL दिस इज द लोकेसन अफ MySQL सर्भिसेस सबै त्यहाँ भित्र बसिराखेको छ। एन्ड इफ यु डु नट बिलिभ मी यु क्यान गो ब्याक एन्ड लुक एट अल द लोकेसन्स ओभर देयर। सो तिमीले भन्न सक्छौ ls डिस्क स्पेस कम भयो भने म भोलिपर्सि हामीलाई MySQL वर्कबेन्च पनि चाहिएला अनि टेम्पोररी डेटाबेस पनि हामी बाहिरबाट लोड गर्छौँ। हुन त त्यो धेरै ठुलो साइजको हुँदैन, मेबी 28 KB अर समथिङ साइजको हुन्छ है। अनि डाइनामिक साइज राखेको थियो कि फिक्स साइज राखेको थियो? डाइनामिक राख्यो भने त कहाँ प्रब्लम हुन्छ र त्यो बढ्दै जान्छ नि त्यो डिस्क। डाइनामिक हो भने बढ्दै जान्छ। ल ls-la गऱ्यौँ अनि त्यहाँभित्र मलाईसँग के फाइल फोल्डर्सहरू छ त्यो हेर्न मन लागेको छ भने /user अब हिन्ट लिनको लागि चाहिँ ट्याब थिच्न सक्छौ bin MySQL। ओके सो MySQL भित्र हामी एउटा फोल्डर छ रे त्यहाँभित्र हामीले जानु पर्यो भने cd user bin MySQL के भन्छ ओके cd/usr/bin/MySQL इट्स एन एक्जिक्युटेबल आई गेस फोल्डर भित्र नट अ डिरेक्टरी। हाम्रो पर्मिसन छैन नट अ डिरेक्टरी भन्छ त। युजर बिन र MySQL युजर बिन MySQL ठिक छ त्यो लोकेसन भित्र हामी जान नमिल्ने हो। लेट मी कन्फर्म sudo cd to user bin MySQL okay must be an application यसमा चाहिँ हामीले जान पाएको छैनौं। ल रन गरेर चेक गरौँ। MySQL भन्ने सिधै तिमीले युटिलिटी रन गराउन सक्छौ र अहिलेको लागि डिफल्ट एउटा युजर हुन्छ root root। सो हाम्रो नेक्स्ट काम भनेको यहाँ टिपिराखौँ है। नेक्स्ट काम भनेको सेक्योर द इन्स्टलेसन भन्छ। सो नेक्स्ट काम भनेको सेक्योर द इन्स्टलेसन। ल सो इन्स्टलेसन सेक्योर गर्नको लागि वी हैव अ स्क्रिप्ट त्यहाँ भित्रै इनफ्याक्ट त्यो जब तिमीले इन्स्टल गरिराखेको छौ त्यहाँ भित्र एउटा स्क्रिप्ट चलिराखेको हुन्छ एन्ड वी से MySQL dash यहाँ छ MySQL sudo MySQL secure installation भन्ने एउटा कमान्ड छ। सो लेट्स राइट इट sudo MySQL underscore installation secure MySQL underscore installation MySQL underscore secure installation sorry utility को नाम MySQL underscore secure MySQL underscore सो अब केही क्वेशन्सहरु तिमीलाई यहाँ सोधिराखेको हुन्छ कमान्ड टिपिराख sudo MySQL underscore secure underscore installation। सो केही क्वेशनहरु सोध्छन् डिफल्टमा कनेक्टिङ टु MySQL युजिङ अ ब्ल्याङ्क पासवर्ड। अब त्यो एलाउ गर्ने कि नगर्ने हैन। सो हामी जनरली त्यसलाई चाहिँ एलाउ गर्दैन। देन आफ्टर it checks the strength of the password and allows the users to set only those passwords which are secure enough. Would you like to set a validate password component? हामी भन्छौं yes। well तल तिमीलाई सोधिएको छ जनरली सर्भरलाई हेरेर उसले के सोध्छ भन्दाखेरि लेन्थ ग्रेटर देन 8 मिडियम ग्रेटर देन 8 न्यूमेरिक मिक्स्ड क्यारेक्टर एन्ड स्पेशल क्यारेक्टर्सहरु हुन पर्छ। अब जनरली सर्भरहरुको ग्रेड मसिनमा चाहिँ हामी
सकेसम्म स्ट्रङ पासवर्ड सेट गर्छौँ। सो स्ट्रङ भन्नको लागि अप्सन 2 छ अरे। सो यहाँनिर 2 मैले दिन्छु। यस्तो काम तिमीले मलाई लाग्छ सी प्रोग्रामिङमा पढ्दै गर्दाखेरि गरेको थियौ हैन। यसरी कमान्ड लाइनबाट हामीले इन्टरफेसेसहरू युज गर्छौँ। ओके, प्लिज सेट द पासवर्ड फर रुट हियर भन्छ। ध्यान दियो ल, ROOT रुट भन्ने एकाउन्टको पासवर्ड हामी सेट गर्दैछौँ। दिस युजर इज भेरी भेरी इम्पोर्टेन्ट फ्रम डेटाबेस पोइन्ट अफ भ्यू। यो युजरलाई हामी डेटाबेस एडमिनिस्ट्रेटर भन्छौँ। यो युजरलाई हामी डेटाबेस एडमिनिस्ट्रेटर भन्छौँ। अब उसको लागि पासवर्ड हामी सेट गर्दैछौँ। ध्यान दियो, मैले सिन्स स्ट्रङ भनेको छु, अब यसमा के हुनु पर्यो? न्युमेरिक, मिक्स्ड केस, त्यो भनेको अप्पर केस लोअर केस दुवै हुनुपर्छ, स्पेशल क्यारेक्टर्स एन्ड डिक्सनरीको वर्ड हुनु भएन भन्छन् है। डिक्सनरीको वर्ड हुनु भएन। फर इक्जाम्पल मैले एउटा पासवर्ड सेट गर्छु KALP 54 ल। सो एउटा पासवर्ड मैले सेट गरेँ। फाइन। सो एस्टिमेटेड स्ट्रेन्थ अफ द पासवर्ड 100 भन्छ। द्याट्स गुड हैन। सो 50 एन्ड अबभ भयो भने द्याट इज एप्रिसिएबल। अब उसले के सोध्छ? डु यु विश टु कन्टिन्यू विथ द पासवर्ड प्रोभाइडेड? अहिले हामीले चेन्ज त गऱ्यौँ। सो त्यो चेन्जलाई रिफ्लेक्ट गर्न चाहनुहुन्छ कि भनेर सोधेको छ। आई से यस। नाउ द नेक्स्ट क्वेसन, डिफल्ट इन्स्टलेसन गर्ने बेलामा केही एनोनिमस युजरहरू राख्छ। आई रिपिट, डिफल्ट इन्स्टलेसन गर्दाखेरि केही एनोनिमस युजरहरू बाई डिफल्ट राखिराखेको हुन्छ। एनोनिमस युजर मिन्स युजर विथ नो नेम। एनोनिमस युजर मिन्स युजर विथ नो नेम। सो त्यसलाई हटाउनु पर्यो रे हैन। हामी सम्भव भएसम्म त्यसलाई हटाउने। किनभने किन युजर विथ नो नेम राख्ने? भोलिपर्सि केही ट्र्याक गर्नु पर्यो हैन, फुट प्रिन्टिङको कामहरू गर्नु पर्यो भने गाह्रो हुन्छ, राइट। सो हामी जहिले पनि के गर्छौँ? प्रोडक्सन सर्भरमा एनोनिमस युजर्सहरूलाई रिमुभ गर्छौँ। अब तिमीले लोकल कम्प्युटरमा सिक्दैछौ त्यसको लागि फरक परेन, तर सर्भरमा चाहिँ हामी यसलाई रिमुभ गर्छौँ। सो रिमुभ एनोनिमस युजर्स, आई से यस। ओके, अर्को इम्पोर्टेन्ट चिज, जब रुट एज अ डिबिए, त्यो भनेको रुट युजरलाई हामी डिबिए कन्सिडर गरेको छौँ, त्यो युजर नेटवर्कबाट लगइन गर्न नहुँदा सेक्योर्ड मानिन्छ। जहिले पनि लोकल होस्ट, त्यो भनेको सेम मसिनबाटै लगइन गर्न पाउनु पर्यो कि। डेटाबेस एडमिनिस्ट्रेटर एज रुटले नेटवर्कबाट लगइन गर्न पाउनु भएन। त्यस्तो गरेको छ भने हाम्रो लागि अझ धेरै सेक्योर्ड मानिन्छ। नेटवर्कबाट लगइन गर्दाखेरि के हुन्छ? अब त्यो नेटवर्क बाइपास हुनसक्छ, नेटवर्कबाट इन्क्रिप्ट हुनसक्छ हैन, एन्ड सो अन। त्यो समस्याहरू होला। रिमोट लगइन गर्न दिने कि नदिने? म चाहिँ नदिने भन्छु। ध्यान दियो, डिसअलाउ रुट लगइन रिमोटली। सो डिसअलाउ भन्ने बित्तिकै यस डिसअलाउ देम भनेको, सो त्यसको लागि यस भयो। एलाउ रुट लगइन रिमोटली भन्या भए म नो भन्थेँ। डिसअलाउ रुट लगइन भन्ने क्वेसन छ, त्यही भएर चाहिँ मैले यस भनिराखेको छु। सो नाउ एन्ड अनवर्ड्स द रुट क्यानट लगइन इन्टु द सिस्टम रिमोटली। ओके, लास्ट क्वेसन, टेस्ट डेटाबेस केही बाई डिफल्ट जब तिमीले डेटाबेस इन्स्टल गर्छौ केही टेस्ट डेटाबेसेसहरू बनाएर राखिदिएको हुन्छ। इनफ्याक्ट सिक्युएल इन्जेक्सन गर्ने, अब सिस्टममा डेटाबेसलाई ह्याक गर्ने भनेको यहीँबाट हो। त्यो टेस्ट डेटाबेस बाई डिफल्ट हुन्छ भनेर त्यो टार्गेटको इन्ट्रुडरको त्यहाँनिर दिमागमा बसिराखेको हुन्छ र उसले यही टेस्ट डेटाबेसलाई इम्प्लिमेन्ट गरेर अगाडि बढिरहेका हुन्छन्। यो म्याक्सिमम केस डेटाबेस ह्याक हुने चाहिँ यहाँबाट सुरु हुन्छ। सो हामी टेस्ट डेटाबेसलाई रिमुभ गर्ने त रिमुभ एक्सेस गर्ने त भन्छ। सो रिमुभ टेस्ट डेटाबेस एन्ड एक्सेस टु इट, यस। रिमुभ टेस्ट डेटाबेस एन्ड एक्सेस टु इट, यस। ओके, नाउ इट्स ए रिलोड प्रिभिलेजेस टेबल्स नाउ। सो यो जुन तिमीले भर्खरै जति चेन्जेसहरू गर्यौ त्यो सबै अब डेटाबेस मेटा डेटा भन्छौँ नि हामी हैन। सो डेटाबेसको मेटा डेटामा अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीसँग कमान्ड छ FLUSH फ्लस PRIVILIGES प्रिभिलेजेस। फ्लस प्रिभिलेजेस भन्ने कमान्ड छ, तर यहाँ जब तिमी यहाँ वाइ थिच्छौ त्यो इन्टरनली सिस्टमभित्र चाहिँ फ्लस प्रिभिलेजेस भन्ने कमान्ड चलाउँछ। लेट्स से यस, पर्फेक्ट, अल डन भन्छ। सो नाउ इट्स सेक्योर्ड भनेर मान्यो। क्लियर गरौँ स्क्रिनलाई। ओके, सो दुईटा काम हामीले गर्यौँ। पहिला इन्स्टल गर्यौँ, त्यसलाई भेरिफाई गरी इन्स्टल भएको छ कि छैन। त्यस पछाडि रुट लगइनको लागि हामीले यहाँनिर एक्सेस गर्न। अब यो सेल जुन देखिराखेको छौ
अहिले रुटको तिमीले पासवर्ड त चेन्ज गर्यौ तर उसले सेल एक्सेस गर्न पाउँदैन। फर इक्जाम्पल हेर यहाँ MySQL minus u is the argument, ROT root is the password, sorry root is the user, minus p is the argument for password। यहाँ यदि तिमीले पासवर्ड हाल्यौ भने त्यो जोसुकैले तिमीलाई हेर्न सक्छ, तिम्रो भनौँ न तिम्रो सोल्जर पछाडि कोही उभिराखेको छ भने हेर्न सक्छ। सो जेनरली हामी के गर्छौँ, इन्टर की थिच्छौँ एन्ड हियर पासवर्ड हामी इन्ट्री गर्छौँ। सो मैले पासवर्ड यहाँनिर एलाउ गरेँ। लुक एट द मेसेज, मैले एप्रोप्रिएट पासवर्ड दिए तापनि यहाँनिर उसले सेलबाट एक्सेस गर्न सकेको छैन। द्याट सेज द रुट युजर बाई डिफल्ट डु नट गेट एक्सेस टु द सेल। त्यसको लागि हामी के गर्ने त, सो एक्सेस दिनु पर्यो भने त्यसको अथेन्टिकेसन मोड चेन्ज गर्नुपर्ने हुन्छ। नोट्स हेरौँ यहाँ आएर। सो हामीले के गरेर भ्याइसक्यौँ, हाउ टु इन्स्टल MySQL उबुन्टु डन, एक्सेप्ट अल द डिफल्ट डन। दिस इज भेरी इम्पोर्टेन्ट अहिलेको लागि, त्यही भएर मैले इम्पोर्टेन्ट लेखिदिएको छु। चेक द MySQL इन्स्टलेसन इज कम्प्लिट अर नट, त्यसको लागि हामीले विच युटिलिटी हेऱ्यौँ। र दोस्रो तरिका भनेको MySQL -- भर्जन पनि छ, यसबाट तिमीले भेरिफाई गर्न सक्छौ MySQL को कुन भर्जन इन्स्टल भएको छ भन्ने चिज। हियर MySQL -- भर्जन, सो इट सेज MySQL को भर्जन 8.0.25 छ रे उबुन्टु को लागि र लिनक्स डिस्ट्रिब्युसन 64 बिट को हो रे है। सो यो इन्फर्मेसन हामीले पायौँ। अब यो किन इम्पोर्टेन्ट छ भने मानौ तिमीले भोलि पर्सि केही करप्ट भयो है र त्यसै गरिकन तिमीलाई कुनै इस्युजहरु आइराखेको छ एन्ड यु वान्ट समथिङ टु आस्क फ्रम द कम्युनिटी हैन। सो कम्युनिटीबाट तिमीलाई हेल्प चाहियो भने भेरी भेरी स्पेसिफिक तिमी कुन चाहिँ अहिले सर्भर रन गरिराखेको छौ त्यो इम्पोर्टेन्ट हुन जान्छ। सो यसको स्न्यापशट लिन्छौ अनि त्यहाँ कम्युनिटीमा क्वेशन्सहरु सोधिराखेको हुन्छ, यु टेक हेल्प द्याट वे। किनभने भर्जन पछि त्यो कामहरु फरक फरक हुन सक्छ, तिम्रो इस्यु फरक फरक हुन सक्छ, त्यही भएर तिमीलाई सोध्छ यो कुन भर्जनमा तिमीले युज गरिराछौ, लिनक्स र विन्डोजमा फरक पर्न सक्छ, त्यही भएर यो इन्फर्मेसन एकदम इम्पोर्टेन्ट। MySQL -- भर्जन, सो whenever you have a problem or a bug त्यति बेला चाहिँ हेल्प हुन्छ। नेक्स्ट यो पनि काम भ्याइयो। त्यसपछि कन्फिगर रुट युजर फ्रम MySQL सेल, यो एक्सेस गर्नको लागि हामीले एकछिन अघि कुरो गरिराखेको थियौं। डिफल्ट चाहिँ अथराइजेसन सकेट टाइपको हुन्छ, हामीले के गर्नु पर्यो MySQL को नेटिभ पासवर्ड युज गर है भनेर उलाई रिसेट गर्नु पर्यो के। आई रिपिट, डिफल्ट चाहिँ के हुन्छ सकेट टाइपको हुन्छ। सो सकेट टाइपको नगरेर मैले चाहिँ MySQL नेटिभ पासवर्ड युज गर्ने भन्छु। यो जहाँ जहाँ यो अन्डरलाइन देखिराको यो अन्डरलाइन हो ल, यो कस्तो देखेको यो एकैछिन है, त्यही भएर यो ल। सो MySQL नेटिभ पासवर्ड टाइपको बनाउनु पर्छ एन्ड हाउ डु वी डु द्याट, त्यसको लागि चाहिँ हामीसँग कमान्ड छ। पहिला भेरिफाई गरौँ अहिले करेन्टली कुन युजरको अथेन्टिकेसन मोड के छ भनेर पहिला भेरिफाई गरौँ। सो दिस इज द कमान्ड सेलेक्ट युजर कमा अथेन्टिकेसन स्ट्रिङ। अब यहाँनिर तिमीले चेक गर्छौ युल सी उसको सकेट भइराखेको हुन्छ बाइ डिफल्ट रुटको फ्रम। यो दुईटा पार्ट हेर, यो पहिला कपीमा यसो लेखिराखौँ हैन। यो पहिलो चीज MySQL भनेको डेटाबेस हो, यो दोस्रो युजर भनेको टेबल हो। एक्चुअली हामीले अस्ति जुन मेटा डेटाको बारेमा कुरो गर्थ्यौं त्यो मेटा डेटाको बारेमा यहाँ छ, त्यो डेटाबेस चाहिँ यो MySQL। इट होल्ड्स द मेटा डेटा, all information about the database is stored in this database itself. So MySQL भनेको डेटाबेस हो, युजर भनेको टेबल हो। सो युजर भन्ने टेबलमा एउटा कलम छ युजर भन्ने, अथेन्टिकेसन स्ट्रिङ भन्ने, प्लगइन भन्ने र होस्ट भन्ने, अरु पनि मल्टिपल छ, मलाई लाग्छ 32-34 वटा छ के अरे त्यसमा कलमहरु। तर हामी अहिलेलाई यतिमा मात्र इन्ट्रेस्टेड छौं। लेट्स से ओ सरी, पहिला MySQL मा लगइन गर्नुपर्छ अनि बल्ल हामीले यो कमान्ड इम्प्लिमेन्ट गर्न सक्छौं। सो त्यसको लागि कमान्ड हो सुडो MySQL भन्ने कमान्ड पहिला युज गर्ने अनि बल्ल एक्सेस गर्न पाइन्छ। या सो अब बल्ल तिमीले यहाँ पेस्ट गर्यौ भने यहाँ अलिकति यो सायद देखिएन होला हैन, यहाँ कतै चाहिँ हेर्न सक्छौ तिमीले, त्यहाँ सकेट भनेर होला रुटको
रेजिस्ट्रेसन भयो, पासवर्ड भयो हैन। यसको अथेन्टिकेसन हामीले चेन्ज गर्नु पर्दाखेरि चाहिँ यो जस्ट यो डेमो मात्रै हो हैन। यो रुटको चाहिँ हामीले हेर्न खोजिरहेछौँ। यहाँ बाइ डिफल्ट यहाँ ब्ल्याङ्क देखिरहेको छु मैले अहिलेलाई। अथेन्टिकेसन स्ट्रिङ सेट भइसकेकै छैन। ल यसलाई चाहिँ सेट गरौँ है त। यसलाई सेट गरौँ। ल सो त्यसलाई सेट गर्नको लागि हामीसँग फेरि एउटा कमान्ड छ। पहिला लगइन गर्नु पर्यो र त्यसपछि अल्टर युजर भन्ने कमान्ड छ। सो लेट्स डु दैट। मैले पीडीएफ पोस्ट गरिदिन्छु। ल सरी पहिला माइस्क्यूएल को लगइन हुनुपर्ने। सो पहिला माइस्क्यूएल को लगइन गरौँ। सुडो माइस्क्यूएल लेख्ने बित्तिकै सो यहाँ अब हामीले चेन्ज गर्नुपर्ने भयो। सो लेट्स पेस्ट आवर कमान्ड। इट सेज अल्टर युजर को नाम रूट फ्रम लोकल होस्ट आइडेन्टिफाइड बाय और आइडेन्टिफाइड विथ हैन माइस्क्यूएल अंडरस्कोर नेटिभ पासवर्ड। अघि चाहिँ के भइराखेको थियो भन्दाखेरि हाम्रो डिफरेन्ट सेट भइराखेको थियो इजन्ट इट। सो यहाँ अब नयाँ पासवर्ड सेट गरौँ। नयाँ पासवर्ड चाहिँ अलिकति स्ट्रेन्थ मैले यहाँ पासवर्ड दिइराखेको छु। फर इक्जाम्पल अहिलेको लागि MySQL 54। नाउ लुक एट द स्ट्रेन्थ। मैले क्याप्स र स्मल लेटर पनि युज गरेँ, नम्बर पनि युज गरेँ, स्पेशल क्यारेक्टर्सहरू पनि युज गरेको छु भनेपछि स्ट्रेन्थ हुने भयो। एन्ड दिस विल अलवेज बी युज्ड। मैले बिर्सेँ भने पनि मलाई सम्झाउ ल। सो MySQL को यसरी लेखेको छु 54#321। अब यो म यसो गर्छु। यो @ साइनलाई युजर र होस्टलाई मसिनलाई डिफ्रेन्सिएट गर्नलाई युज गर्छ जेनरली। त्यही भएर चाहिँ यसलाई के गरौँ भने सिम्बोलमा यो तीनटा सिम्बल मैले युज गरेँ। अ 54 पर्फेक्ट। यति काम गरिसके पछाडि FLUSH प्लस PRIVILEGES प्रिभिलेजेस। लेट्स भेरिफाई हामीले केही छोड्यौं कि स्टेप बाई स्टेपमा। ल सो यो पनि काम भ्याइयो। चेन्ज द अथेन्टिकेसन मेथड फर द रूट, यो काम पनि भ्याइयो। रिलोड ग्रान्ट टेबल्स, मैले अघि भने नि यदि युजर टेबलमा पर्मिसनहरू केही चेन्ज गर्यो भने प्रिभिलेजेसलाई फ्लस गर्नुपर्ने हुन्छ। सो हामी भन्छौँ फ्लस प्रिभिलेजेस, यो काम पनि भ्याइयो। अब एकचोटि फेरि चेक गरौँ हाम्रो पासवर्ड चेन्ज भइसकेको छ कि छैन। यो कमान्ड चाहिँ तिम्रो यहाँ बसिराखेको हुन्छ कि बाइ डिफल्ट अप एरो कीमा बसिराखेको हुन्छ। मैले भेरिफाई गरेँ। न लुक यहाँ रुटमा तिमीले अब यहाँनिर चेक गर्न सक्छौ MySQL अंडरस्कोर नेटिभ पासवर्ड भएर बसिराखेको छ। यु सी दैट MySQL अंडरस्कोर नेटिभ पासवर्ड बसिराखेको छ र पासवर्ड के सेट भएर पनि बस्यो। Well, having this thing said, let's move forward.
तिमीले प्यारलली टाइप गरिरहेछौ कि पछि गर्छौ? कुन चाहिँ भ्याएनौ ल भन त, गरेको बेटर। अल्टरबाट गरेको छैन? त्यसो भए यसो गरौँ त, म यहाँ अल्टरको लेखिदिन्छु। कोड चाहिँ भ्यायो सारेर? त्यसो भए यसो गरौँ, त्यो कोड सारिसकेको छौ भने मसँग 2 मिनट जति यहाँ समय म दिन्छु, त्यो रन गराइहाल न। अल्टरको यहीँ छ हैन, माथि नै छ। त्यो कोड चाहिँ रन गराऊ। त्यसै फ्लस प्रिभिलेजेस भन। हिजोको भन्दा कम्पेरिभली आज तिम्रो त्यस्तो नोइज चाहिँ छैन पछाडि ब्याकग्राउन्डबाट। हिजो नोइज आइरहेको थियो। होइन न, म्युट बोल्दाखेरि चाहिँ के त्यो इयरफोनको डिस्टर्बेन्स होला। त्यो चेकलिस्ट म अहिले क्लास सक्ने बित्तिकै क्लासरुममा पोस्ट गरिदिन्छु। त्यो एज अ टुल तिमीलाई काम लाग्छ भोलि पर्छ। डन। स्पेलिङ हेर ल, प्रिभिलेजेसको स्पेलिङ मिलेन होला। तल भेरिफाई गर्यो, पासवर्ड सेट भइसक्यो रुटको। त्यो अप एरो कीमा बसिरह होला त्यो कमान्ड। सो म यसलाई क्लियर गरिदिन्छु। म माइस्क्युलमा छु अहिले, यति बेला त क्लियर हुँदैन। एनिवे,
सो नेक्स्ट काम हाम्रो यो रुटको पासवर्ड सकिसक्यो, एक्जिट गरिदिउँ। अब रुटबाट हामी लगइन गरौँला। रुटको पासवर्ड सेट भइसके पछाडि अब लगइन गर्नु पर्यो भने एक्सक्युज मी MySQL -u ROT root -p हामी इन्टर थिच्छौँ र अहिले भर्खरै मैले पासवर्ड सेट गरेको थिएँ। So now we have successfully logged in. अघि तिमीलाई एक्सेस डिनाइड भनिराखेको थियो, इफ यु रिमेम्बर। अघि एक्सेस डिनाइड थियो, अहिले हामीले सक्सेसफुली लगइन गरिसक्यौँ। सो यो जो नयाँ पासवर्डले तिमीले लगइन गरेको छौ, ल ह्याभिङ सेड दिस, यहाँ चेक गर लगइन सक्सेसफुल हुनुपर्ने। अब यो जुन तिमीले देखिरहेछौ सिस्टम अहिले सर्भिस अप भइसके पछाडि तिमीले लगइन सक्सेसफुल देख्यौ। कहिलेकाहीँ सर्भिस डाउन भइराखेको हुन्छ। फर इक्जाम्पल म एकछिनको लागि एउटा नयाँ टर्मिनल खोल्छु अनि यो सर्भिसलाई म डाउन गरिदिन्छु। यहाँ सिस्टम CTL भनेछ। सो स्टप MySQL or MySQL स्टप भन्नु, स्टप MySQL भनेर STOP स्टप MySQL भनेर। ओके ल MySQL सर्भिस स्टप भइसक्यो। इफ यु हेभ टु चेक द कमान्ड सेज sudo status MySQL, sudo status MySQL, these are two commands. पहिलो कमान्डले चाहिँ सर्भिसलाई MySQL भन्ने एउटा सर्भिस चलिराखेको छ, डेमन भन्छौँ हामी। सो त्यो डेमनलाई स्टप गर्नको लागि सिस्टम CTL भन्ने युटिलिटी छ। सिस्टम CTL भन्ने युटिलिटी छ। कहिलेकाहीँ अब यो एक्लै यदि चलेन भने हामी सुडो अगाडि राखेर चलाउँछौँ, तर सम्भव भएसम्म चाहिँ यदि चलेन भने चाहिँ अगाडि सुडो राख्देऊ, चल्यो भने सिधै लेख्न सक्छौ सिस्टम CTL स्टप MySQL, सिस्टम CTL स्टार्ट MySQL, सिस्टम CTL स्ट्याटस MySQL। सो स्ट्याटसले तिमीले बताउँछ करेन्टली MySQL को स्ट्याटस के छ त। ध्यान दिए यहाँ तल तिमीले देखिरहेको हुन्छौ स्टपिङ स्टप्ड भनेर लेखिसक्यो, राइट हैन। सो यो प्रोसेसबाट स्टार्ट भएर 6 कति खोइ मलाई लाग्छ 3:24:40 चाहिँ सर्भिस स्टप भइसकेको छ। सर्भर शटडाउन कम्प्लिट भनिसकेको थियो, राइट। अब सर्भिस शटडाउन भएको छ भने कसैले पनि कनेक्ट गर्न सक्दैन के। सो यो पोइन्ट भन्दा अगाडि जुन हाम्रो अघिको टर्मिनल थियो, लेट मी सी, यो जुन अगाडिको हाम्रो टर्मिनल छ, यहाँ अब यो केही पनि काम गर्दैन। अगेन म अप एरो किन युज गरौँ, अघिकै पासवर्ड राख्छु। Look at the error message. Even the error message is say appropriate. Can't connect to local MySQL server through socket blah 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 भन्छ। तिमीलाई एक्जाममा यो पोइन्ट अफ भ्यू एरर देखाएर तिमीलाई भन्छ व्हाट माइट बी द प्रब्लम भनेर भन्छ कि अप्सन्सहरु दिन्छन्। करेन्टली MySQL -u root -p and the password when entered shows this error. What might be the problem भनेर त्यहाँनिर जाँचमा क्वेशन सोधेको हुन सक्छ। सो तिमीले अब भन्न सक्छौ द सर्भर माइट बी स्टप्ड, ओके। और त्यसपछि त्यो नभनेर अर्को क्वेशन कसरी सोध्छ भन्दाखेरि MySQL -u root -p gives us this particular output. How will you check or what will be the command to check the status of the database? सो स्ट्याटस चेक गर्नु पर्यो भने हामी सिस्टम CTL युटिलिटी युज गर्छौं। सो MySQL sudo system CTL
status MySQL and you can check that it's stopped. फेरि पनि सर्भिस स्टार्ट गरौँ अब हैन यो सर्भिसलाई स्टार्ट गर्नु पर्यो भने अघि जस्तो पहिला चाहिँ सिस्टम सिटीएल नै यु ट्राई गर SYSTEM सिस्टम CTL भन्ने युटिलिटी छ START स्टार्ट हाम्रो डेमोनको नाम हो MySQL ओह सर्भिस स्टार्ट गर्नको लागि पासवर्ड मागिराखेको छ सो आई विल हैव टु प्रोवाइड माई पासवर्ड भेरी गुड सो यो प्रम्प्ट फर्केर आउनुको मिनिङ हो सर्भिस स्टार्ट भ्याइसक्यो इफ यु हैव टु चेक लुक सिस्टम सिटीएल स्टाटस MySQL यो सर्भिसको बारेमा स्टार्टअप लिनु छ भोलिपर्सि अप्याची पनि आफैमा एउटा सर्भिस हो PHP आफैमा एउटा सर्भिस हो कसैको तिमीलाई हेर्नु पर्यो भने सिधै यो युटिलिटी युज गर्न सक्छौ सिस्टम सिटीएल भन्ने युटिलिटी युज गर्न सक्छौ तिमीले ध्यान दिए एक्टिभ एन्ड रनिङ भन्छ हैन सो एक्टिभ एन्ड रनिङ भनेर क्लियर मेसेज यहाँनिर आइराखेको छ ओके सो विथ दिस थिङ सेट हामीले चाहिँ सर्भिस स्टार्ट गर्न जान्यौं सर्भिसको स्टाटस हेर्न जान्यौं हैन त्यसैगरीकन सर्भिसलाई स्टप गर्न जान्यौं MySQL इन्स्टल गर्न जान्यौं रुटबटको पासवर्ड लगइन गर्न जान्यौं अनि रुटको अब भोलिपर्सि पासवर्ड चेन्ज गर्नुपर्छ भने त्यही तरिका त्यही हो अल्टर युजर भन्ने कमान्ड युज गर्ने पासवर्ड चाहिँ चेन्ज गरिदिने केही फरक पर्दैन सो पासवर्ड रुटको पासवर्ड चेन्ज गर्न हामीले जान्यौं अनि अर्को चाहिँ रुटबाट लगइन गर्न जान्यौं MySQL -u root root -p enter and then the password रुटको पासवर्ड राख्न जान्यौं ल यति गरिसके पछाडी हाम्रो सबै काम सक्यो इन्स्टलेसनको काम अब लास्ट काम हेरौं अनइन्स्टलेसन CLEAR अब इमेजिन गर मेरो कुनै एउटा सर्भर छ त्यो सर्भरमा चाहिँ मलाई फर्दर MySQL भन्ने सर्भिस चाहिएन या मलाई क्लीन सिस्टम चाहियो त्यसपछि म चाहिँ अब बल्ल त्यसमा आफ्नो तरिकाले MySQL इन्स्टल गर्न चाहन्छु यदि त्यो केस हो भने सबैभन्दा पहिलो रेकमेन्डेसन हो ब्याकअप गर्ने अब ब्याकअप अहिले हामीले सिकेको छैनौं तर पहिलो रेकमेन्डेसन के हुन्छ भन्दाखेरि MySQL डम्प भन्ने एउटा युटिलिटी छ MySQL डम्प भन्ने युटिलिटी युज गरेर भएजतिको सबै डेटाबेसलाई SQL फर्मेटमा हामी डम्प गर्छौं स्टेप नम्बर 1 स्टेप नम्बर 2 सर्भिसलाई शटडाउन गर्छौं फर्मली सर्भिसलाई शटडाउन गर्छौं तिमीले जानिसक्यौ सिस्टम सिटीएल स्टप MySQL हैन सर्भिस शटडाउन भइसके पछाडी अब कुनै पनि युजरको एक्टिभिटीहरु डेटाबेसमा अब चलिरा हुँदैन के नचल्ने केसमा चाहिँ अब हामी त्यसलाई अनइन्स्टल गर्दिन्छौं मानौ कुनै युजर अलरेडी कनेक्टेड छ कतै सर्भिसेसहरु काम भइराछ फाइल्सहरुमा केही काम भइराखेको छ भने नाउ देयर विल बी ड्याङ्गलिङ फाइल्स सो त्यो चीज राम्रो होइन त्यसले मेन काम सर्भिसलाई शटडाउन गर्ने अनि बल्ल यो कमान्ड चलाउने sudo र त्यसलाई रिमुभ गर्नको लागि हामी भन्छौं apt apt अब एप मात्रै युज गर्न पनि पाइयो or apt get get remove MySQL अब MySQL सँग रिलेटेड भएका सबै सर्भिसेसहरु सबै फिचर्सहरुलाई रिमुभ गर्नुपर्ने छ भने ड्याश अनि एस्टेरिस्क लेख्देऊ सरी MySQL अनि एस्टेरिस्क लेख्देऊ दैट मीन्स एनीथिङ रिलेटेड टु MySQL त्यो भनेको यो तिमीले पढेको छौ ओराकलमा हामीले लाइक अपरेटर भनेर पढेको थियौ पर्सेन्टेज साइन लेख्थ्यौ हामीले हैन सो यहाँ चाहिँ के छ भने MySQL पछाडी वाट एभर इज देयर इज विदिन आवर सिस्टम त्यो सबै हट्नु पर्छ भन्छन् ल सो उसले चाहिँ के गर्न खोजिरहेछ भन्दाखेरि MySQL ट्युनर इज नट इन्स्टल्ड सो नट रिमुभ्ड हैन सो उसले आफै चेक गर्यो के MySQL 5.7 हेर न सो भयो केही MySQL मा चिन्ने चेक गरिराखेको छ भने all these things are related to MySQL look we have server we have test suite हैन we have routers so we have sandbox हैन सो यो सबै त हामीले इन्स्टल नै गरेनौं हामीले सर्भर मात्र इन्स्टल गरेको थियौ र सर्भर इन्स्टल गर्ने बित्तिकै एउटा क्लाइन्ट युटिलिटी पनि आउँछ त्यसलाई एक्सेस गर्नलाई हामीले त्यो दुईटा पार्ट चाहिँ हामीले हेरिसकेको छ ल डु यु वान्ट टु कन्टिन्यू म यसलाई चाहिँ नो भनिदिन्छु तर तिमीले यस भने भए चाहिँ MySQL हट छ कमान्डको नाम के हो म अप एरो की गरेर देखाउँ इट सेज sudo डाइरेक्टली तिमी यसरी पनि लेख्न सक्छौ sudo apt-get remove MySQL server
यति मात्रै लेख्यो भने पनि नाउ इट विल ट्राई टु रिमुभ योर माइस्कुएल सर्भर फ्रम द डिस्क है। सो के लाई रिमुभ गर्छ अटोमेटिकली, द फलोइङ प्याकेज वर अटोमेटिक इन्स्टल्ड एन्ड आर नो लङ्गर रिक्वायर्ड। हेर माइस्कुएल सर्भर यदि छैन भने माइस्कुएल को क्लाइन्ट युटिलिटी पनि हामीलाई चाहिँदैन भन्छ। सो डु यु वान्ट टु कन्टिन्यू भन्छ हैन। 1 रिमुभ एन्ड 5 नट अपग्रेडेड एन्ड व्हाटसोएभर। सो अहिले पनि म नो भनिदिन्छु। So we are done. Let's sum up. के भ्यायौं हामीले? ग्रान्ट प्रिभिलेजेस भ्याइसक्यौं। टेस्टिङ माइस्कुएल इज रनिङ अर नट भ्याइसक्यौं। कमान्ड हो सिस्टम सिटिएल स्ट्याटस माइस्कुएल डट सर्भिस पनि भने पनि हुन्छ, या माइस्कुएल मात्रै भन्यो भने पनि हुन्छ। सो माइस्कुएल डट सर्भिस भन। इफ फर सम रिजन द सर्भिस इज नट रनिङ यु क्यान युज द फलोइङ कमान्ड एज सुडो। भन्नुको मिनिङ यही कमान्डको अगाडि चाहिँ सुडो हाल्दिने। सुडो सिस्टम सिटिएल स्टार्ट माइस्कुएल, सुडो सिस्टम सिटिएल स्टप माइस्कुएल, और सुडो सिस्टम सिटिएल स्ट्याटस माइस्कुएल। यो तीनवटा कामको लागि तीनवटा डिफरेन्ट युटिलिटी हामीले आर्गुमेन्ट्सहरु सप्लाई गर्यौं। यहाँ भनिएको पनि छ यु क्यान युज द फलोइङ कमान्ड टु स्टप द सर्भिस अगेन इफ निडेड। यु माइट आस्क धीरज सर डेटाबेस त जहिले पनि अप भएको राम्रो होइन र किन शटडाउन गरिन्छ? सो कहिलेकाहीँ हामी अपग्रेड गर्नु पर्यो भने पहिला शटडाउन गर्छौं अनि अपग्रेड गर्छौं। कहिलेकाहीँ हामीले युजरको भनौं न अहिले सिस्टमलाई ब्याकअप गर्नुपर्छ कि रिस्टोरिङको कामहरु गर्नुपर्छ भने त्यहाँ अरु युजरहरु कनेक्टेड हुनु भएन के, अरु युजरले त्यसलाई कन्करेन्टली एक्सेस गर्नु भएन। त्यो केसमा पहिला हामी स्टप गर्छौं, सर्टेन मोडिफिकेसन्सहरु गर्छौं र फेरि सर्भिसलाई स्टार्ट गर्छौं। नाउ वी आर अगेन अप फर एक्सेसिङ द सिस्टम। युजरलाई हुन त हामी पहिला नै एउटा इमेल पठाउनु पर्ने हुन्छ बिकज अफ सो एन्ड सो रिजन हाम्रो सर्भिसेसहरु डाउन हुन्छ, अनि बल्ल हामी सिस्टममा शटडाउन गर्छौं सर्भर्सहरुलाई। जेनरली तिम्रो घरको मसिन हो जति बेला मन लाग्यो त्यति बेला शटडाउन गर, फरक परेन। तर कतिपय सर्भरहरु चाहिँ वर्षौंसम्म अप भइराखेको हुन्छ। त्यसलाई मेन्टेन गर्नको लागि क्लस्टरिङ गर्छन् हैन, मेन्टेन गर्नको लागि फेल ओभर क्लस्टर्सहरु भन्छ है, हाई एभाबिलिटी भनेर भन्छ। सो डिफरेन्ट नोड्सहरु राखिदिन्छन्। एउटा नोडलाई डाउन गरेर त्यसमा चाहिँ अपग्रेडिङको कामहरु गरिरा हुन्छन्, वेयरएज अदर नोड्सहरुले पहिलाको डेटा उलाई सप्लाई गरिराखेको हुन्छ क्लाइन्टलाई। क्लाइन्ट भनेको हाम्रो क्लाइन्ट युटिलिटिजहरु राइट। त्यसपछि के गर्छन् जब एउटा मसिन अपग्रेड भइसक्या हुन्छ बाँकी सबैलाई डाउन गरेर यसलाई एक्टिभ बनाइदिन्छन्। सो अब रिक्वेस्ट आयो भने रिक्वेस्ट पहिलो सर्भरमा आउँछ। यो डिबिए को डे टु डे रोल मध्ये पर्ने हो है। उले चाहिँ सबै हेल्थ चेकहरु गर्छन्। कहिलेकाहीँ इनोडीबी फाइल करप्ट हुन्छ भनेपछि त्यसलाई कसरी ब्याकअप गर्ने, त्यसलाई कसरी ह्यान्डओभर गर्ने एन्ड सो अन। मेथड 2 अर्को तरिका हो बाइ कनेक्टिङ टु माइस्कुएल एडमिन एज रुट। यो पनि गजबको कमान्ड छ। माइस्कुएल एडमिन भन्ने छुट्टै युटिलिटी छ हामीसँग। मैले शटडाउन गरेँ कि या माइस्कुएल एडमिन भन्ने छुट्टै युटिलिटी छ। यो पनि टिपी राख सुडो माइस्कुएल एडमिन -p भनेको अब पासवर्ड चाहियो। युजर चाहिँ को छ भन्दाखेरि रुट भन्ने युजर छ एन्ड भर्जन अफ कोर्स त्यहाँनिर भर्जनहरु पनि मलाई डिस्प्ले गराऊ भनेको। सी पासवर्ड फर माइस्कुएल अगेन लक। अहिलेको भन्दा तिमीले यहाँनिर चेक गर्छौ भने अहिले करेन्टली दुईटा थ्रेडहरु पोसिबल छ, दुईटा थ्रेडहरु एक्टिभ छन् रे। दुईटा थ्रेड एक्टिभ हुनुको मिनिङ के हो? कनेक्सनहरु एक्टिभ छ। ओके, टु थ्रेड मिन्स दुईटा युजर कनेक्टेड छ भन्न खोजेको, वा दुईटा कनेक्सन एक्टिभ छ भन्न खोजेको है। स्लो क्वेरीजहरुको बारेमा थाहा पाउन सक्छौ तिमीले, जसले गर्दाखेरि सिस्टम एकदम स्लो परफर्मेन्स दिइराखेको छ हैन। फ्लश टेबल्सहरु कतिचोटी फ्लश गरिएको छ त? ओपन टेबल्सहरु 36 वटा टेबल्सहरु ओपन भएर बसिराखेका छन्। क्वेरीज पर सेकेन्ड हैन, एभरेजमा चाहिँ 0.004। वेल यो सबै इन्फर्मेसन्सहरु पाउन सक्ने भयो। भर्जन चाहिन्छ भने यहाँ सर्भर भर्जन त्यहाँ छँदैछ हैन। प्रोटोकलको कुरो भयो। कनेक्सन लोकल होस्टबाट हामी कनेक्टेड छौं अहिले सकेटमा, युनिक्स को सकेट युज गरेका छौं। डन। सो द कमान्ड सेज sudo mysql admin -p -u u फर युजर नेम। पासवर्ड हामी यहाँ हाल्दैनौं एक्चुअली, त्यो चाहिँ इन्टर गरेपछि बल्ल तल हाल्दाखेरि देखिदैन, त्यहाँ हाल्यो भने देखिन्छ। यहाँ हेर न, यहाँनिर मैले सपोज मैले पासवर्ड राखेँ रे भनेपछि पासवर्ड यस्तो देखिने भयो के।
यस्तो देखिने भयो जोसुकै पनि हेर्न सक्छ कि यहाँबाट यहाँ फेरि पासवर्ड माग्यो हामी पासवर्ड भर्खरै हाले हैन एकैछिन पासवर्ड त भर्खरै हाले जस्तो लाग्छ MySQL admin -p blah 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 युजर चाहिँ रुट हो पासवर्ड नै फरक पर्यो MySQL हो नि त पासवर्ड नै फरक पर्यो यस्तो हो नि त हाम्रो पासवर्ड 54321 ओके 121 स्टिल पासवर्ड मागिराखेको छ नमाग्नु पर्ने सर मेरो चाहिँ भएन के कुन चाहिँ भएन तिम्रो पासवर्ड अन भयो पासवर्ड अन त भएछ नि त्यो हजुर चाहिँ राखेको त्यही राखेको थिएँ मैले नि पखल एकैछिन ल तिमीले यो कमान्ड चलाएको हो sudo MySQL admin -p -p भन्दा माइनस यसो गर -u rot रुट लेख हैन अनि -p भनेर अनि इन्टर गर त गरे कमान्ड यो sudo MySQL -u root -p अनि ब्ल्याङ्क स्पेस भर्जन यहाँ छुटे जस्तो छ भर्जन पनि राख है -u rot root यहाँ फर्स्ट लाइन हेर न फर्स्ट लाइन अनि त्यहाँ चाहिँ लास्टमा चाहिँ भर्जन version भर्जन भनेर राख ल हामीले एकचोटी म फेरि रहेछु के गर्यौ तिमीले शटडाउन नै गरिसकेका छौ कि छैन पासवर्ड लाग्यो अनि त्यसपछि पासवर्ड M capital Y small SQL 54134 मैले राख्दाखेरि यस्तो छ पासवर्ड चाहिँ यस्तो छ के यस्तो छ 54 अनि मैले शिफ्ट थिचेर यस्तो राखेको थिएँ शटडाउन हेर न तिम्रो शटडाउन भइसक्यो होला स्ट्याटस चेक गर त एकचोटी तिमीले सर्भिस स्टार्ट गरिन होला क्या शटडाउन गरेपछि स्टप सर्भिस गरेर अनि स्टार्ट गरिनौ होला पहिला त्यो चेक गर त्यो एक्टिभ छैन भनेपछि कनेक्ट कुद्दैन के स्टाटसले त स्टाटस मात्रै देखाउँछ नि हामीले चाहिँ स्टार्ट गर्नु भन्नु पर्यो वा रिस्टार्ट भन्नु पर्यो यस्तो स्टाटसमा के देखाएको छ एक्टिभ छ त्यहाँ स्टप हो भनेपछि त्यहाँ के लेख्नु पर्यो यहाँ हेर अब सो त्यहाँ लेख्नु पर्यो SYSTEM सिस्टम CTL START स्टार्ट MySQL यति लेख त ल यो लेखेर अनि त्यसपछि फेरि लगइन गरौँ यसले पासवर्ड माग्छ होला त्यो पासवर्ड चाहिँ पहिला लगइन गर्ने तिम्रो सिस्टममा लगइन गर्ने पासवर्ड देऊ ठीक छ अहिले सर्भिस डाउन छ भने त एडमिन युटिलिटी कनेक्ट गर्न सकेको थिएन ठीक छ यस्तो मिल्यो ल सो टु सम अप हामीले अलमोस्ट सबै काम गरिसक्यौं मलाई लाग्छ यो मेथड 1 स्टाटस चेक गर्ने काम यो पनि हामीले भ्यायौं त्यसपछि मेथड 2 MySQL को एडमिन भन्ने युटिलिटी चलेर पनि हामीले भेरिफाई गर्यौं
त्यसपछि टु रिमुभ द म्याचको सर्भिस मैले तिमीलाई कमान्ड चाहिँ मैले सिकाएँ होइन। सो स्टप द सर्भिस हामीले कमान्ड थाहा पाइसक्यौँ। रिमुभ द सर्भिस दिस इज द कमान्ड सुडो एप ड्यास गेट REMOVE रिमुभ भन्छ। सो मानौ तिमीसँग मल्टिपल डिफ्रेन्ट माइस्कुलसँग रिलेटेड भइदिएका सबैलाई रिमुभ गर्छौ भने माइस्कुल एस्ट्रिक्स लेख्देऊ, सबै फिचर्सहरू कम्प्लिट क्लिन हुन्छ क्या, त्यो मसिन पुरै क्लिन हुन्छ तिम्रो माइस्कुलसँग रिलेटेड, त्यहाँ केही पनि हुँदैन। ओके ल आजलाई यति गरौँ। मैले पिडिएफमा एक्सपोर्ट गरेर के चाहिँ भएन, टिम भेबरमा कनेक्ट गर्ने हो कि म स्क्रिन स्टप गरिदिन्छु त्यसो भए हुन्छ, तिमी गरे नि हुन्छ। देखिरहेछ। ओके कन्ट्रोल अनि थोरै प्लस प्लस थिच त ल MySQL admin -p blah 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 enter the password localhost failed। ए भएन नि त, -u पछाडि रुट हो नि, त्यहाँ हेर त चेक गर, -u पछाडि रुट हो नि त। पहिला बुझ ल राम्ररी, त्यसको सबैको मिनिङ के हो। -u भनेको आर्गुमेन्ट फर युजर नेम भनेको हो। पहिला त आर्गुमेन्ट माग्छौ अनि त युजर नेम दिन्छौ होला नि होइन। सो लेख पहिला MySQL एडमिन लेख, MySQL एडमिन लेख। अब सँगै MySQL एडमिन सँगै एउटै युटिलिटी हो कि, ब्ल्याङ्क स्पेस हुँदैन। MySQL एडमिन भने युटिलिटीको नाम हो, ब्ल्याङ्क स्पेस -u इज द आर्गुमेन्ट फर युजर। सो -u अब हामी युजर नेम दिन्छौँ। देयर कुड बी मल्टिपल डिबिएज, कुन चाहिँ डिबिएबाट लगइन गर्न खोजेको भन्दाखेरि हामीले अब रुट भन्ने एकाउन्ट दिन्छौँ, ब्ल्याङ्क स्पेस ROT रुट, ब्ल्याङ्क स्पेस। अब रुटको पासवर्ड चाहियो, सो पासवर्डको लागि आर्गुमेन्ट भनेको -p हो, -p। भेरी नाइस। अब अहिले नै पासवर्ड हामीले हाल्यौँ भने काम गर्दैन, त्यही भएर भर्जन राख्ने बित्तिकै त्यसको कनेक्टिभिटी हुन्छ। इन्टर गर, भर्जनको स्पेलिङ VERSION। ओके ठिक छ, पासवर्ड हालौँ अब। मिल्यो, यही हो गर्नुपर्ने। ओके माथि चाहिँ त्यो आर्गुमेन्टको त्यो पार्टमा बिग्रिरहेछ। ल अब तिमी चाहिँ प्र्याक्टिस गर्ने नै हो भने तिमीले के गर्नु पर्यो, यसलाई फेरि अब एउटा कमान्ड लेख त, सुडो एप ड्यास गेट रिमुभ REMOVE रिमुभ MySQL ड्यास सर्भर इन्टर गर त, पासवर्ड हालौँ। के भन्छ, लक्ड भन्छ हो। ए त्यो केही सिस्टम तिम्रो अपडेट भइरहेछ तल हेर, त्यहाँ लेफ्ट ह्यान्ड साइडमा अपडेट भए जस्तो लाग्यो, त्यो अपडेट भन्दाखेरि लक लगाएको छ कि, नो प्रब्लम। सो एकछिन पछाडि तिम्रो सिस्टम रिस्टार्ट यो अपडेट भइरहेछ, अपडेट भइसकेपछि रिस्टार्ट गर अनि यो कमान्ड चलाऊ। यसले के गर्छ, तिम्रो मसिनलाई फेरि फ्रेस बनाइदिन्छ। फ्रेस बनाएपछि एक्ज्याक्टली सबै पुरै क्लिन हुन्छ। सो द्याट तिमीले विच MySQL भनेर टाइप गर्यो भने कतै पनि तिमीले केही पनि भेट्दैनौ, विल बी स्टार्ट फ्रम द फ्रेस। ओके अनि आफ्नो नोट्स पहिला चाहिँ मैले पठाएको नोट्स कपी गर्ने होइन कि, तिमीले आफैले प्रिपेयर गरेर नोट्स नै एक्जिक्युट गराउनु, फेरि प्रब्लम भयो भने मैले पठाएको पिडिएफलाई एक्जिक्युट गराउनु। ल आजलाई यति गरौँ, सी यू टुमरो। मैले रेकर्डिङ स्टप गरिदिएँ है त, ल बाई।